टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आज नेपालको अपडेटको बारेमा कुरा गर्ने हो चाहिँ रिपलले आफ्नो एउटा ल्यापटपलाई नेपाली बजारमा लन्च गरेको छ, जुन चाहिँ राम्रो रहेको छ। न एज पर देम उनीले के क्लाइम गरेको छ चाहिँ यसको ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो छ र 10 आवरको ब्याट्री ब्याकअप दिन्छ भनेर चाहिँ क्लाइम गरेको छ। यो चाहिँ मलाई चाहिँ खतरा लाग्यो हैन। 10 आवरको ब्याट्री ब्याकअप दिनु एउटा ल्यापटप भने चाहिँ एउटा राम्रो कुरा चाहिँ हामीले मान्छौँ। हेरौँ अब त्यो चाहिँ कतिको के हुन्छ, उनीले चाहिँ क्लाइम चाहिँ गरेको छ। यसको साथसाथ यसमा तपाईले चाहिँ वाइफाई 6 लाई देख्न सक्नुहुन्छ र ब्लुटुथ 5.0 को चाहिँ सपोर्ट रहेको छ। र प्रोसेसरको हामीले यो कुरा गर्ने भने कोर i5 रहेको छ। 12 जेनेरेसनको प्रोसेसर चाहिँ यसमा रहेको छ। त्यो हेर्दाखेरि चाहिँ डिजाइन लुक्स त राम्रै रहेको छ र उनीहरूले आफ्नो जुन नाम रहेको छ जुन चाहिँ रिपल पान्डोरा क्रिएटर एडिसन उनीहरूले चाहिँ भनेको छ। यस प्राइसको चाहिँ हामीले कुरा गर्ने भने 8GB को र्याम र 256GB को यिनीहरूको एसडी कार्ड रहेको छ र 1,12,000 रुपैयाँ चाहिँ यिनीहरूको प्राइस रहेको छ। तपाईहरुले सजिलो तरिकाले उनीहरुका फेसबुक पेजबाट र वेबसाइटबाट चाहिँ यो ल्यापटपलाई तपाईले परचेज गर्न सक्नुहुन्छ। बेस्ट पार्ट भनेको यिनीहरूको चाहिँ ब्याट्री ब्याकअप चाहिँ 10 आवरको छ र वाइफाई 6 र ब्लुटुथ 5.2 को चाहिँ सपोर्ट रहेको छ। अर्को अपडेट रहेको छ ओप्पो को तर्फबाट ओप्पो K10 का पनि के स्पेसिफिकेसनहरु चाहिँ बाहिर आइसकेको छ। स्पेशली चाहिँ उनीहरुको चाहिँ 90 हर्ट्ज को डिस्प्ले हुन्छ, स्न्यापड्र्यागन 680 को हामीले त्यसमा प्रोसेसर देख्न सक्छौं र फास्ट चार्जिङ एडाप्टर हामीले देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। हेरौँ चाहिँ ओप्पो को यो मोबाइलको चाहिँ कन्फिगरेसनहरु के कस्तो हुन्छ र एक्ज्याक्टली के नेपालमा स्पेशली चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ उनीहरुले चाहिँ लन्च गर्छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ स्यामसङको तर्फबाट। स्यामसङले एउटा चाहिँ फ्री स्टाइल प्रोजेक्टरलाई इन्डियन बजारमा चाहिँ प्री बुकिङको लागि चाहिँ अवेलेबल गरेको छ। प्राइस पनि राम्रो रहेको छ, 2000 रुपैयाँ चाहिँ राखेको छ प्राइस। इन्डियामा चाहिँ 2000 रहेको छ। यो चाहिँ प्रोजेक्टर नेपालमा आयो भने पनि बबाले हुन्थ्यो। त्यसले हेर्न चाहिँ म आफूलाई पनि मन लागिरहेको छ। फ्री स्टाइल प्रोजेक्टर भनेको छ, पोर्टेबल टाइपको चाहिँ रहेको छ र 2000 रुपैयाँ चाहिँ उनीले चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गरेको छ। होपफुली स्यामसङ नेपालले भनौँ स्यामसङ नेपालले यो डिभाइसलाई चाहिँ नेपाली बजार पनि लन्च गरोस् विदिन रिजनेबल प्राइस भनेपछि डेफिनेटली हामीले चाहिँ लिएर चाहिँ हेर्ने नै छौँ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो चाहिँ रेडमीको तर्फबाट रहेको छ। फाइनली रेडमीले आफ्नो चाहिँ भनौँ नोटबुक जे भने पनि ल्यापटपलाई चाहिँ अलरेडी नै चाइनिज बजारमा चाहिँ लन्च गरिसकेको छ। दुईवटा भेरिएन्टमा एभाइलेबल रहेको छ, कोर i5 र कोर i7 मा चाहिँ रहेको छ। यिनीहरूको चाहिँ ग्राफिक्स कार्ड पनि बब्बाल रहेको छ, जुन चाहिँ RTX 2050 को चाहिँ ग्राफिक्स कार्ड रहेको छ। स्वामीको हिसाबले हामीले भन्यो भने चाहिँ रेडमी बुक प्रो 15 2022 एडिसन रहेको छ। 15.6 इन्चको 90 हर्ट्जको यिनीहरूको डिस्प्ले रहेको छ भनेपछि अब बाँकी चाहिँ बब्बल रहेको छ। प्राइस पनि चाइनामा चाहिँ एकदमै राम्रो राखेको छ। अब चाहिँ नेपाली बजारमा चाहिँ रेडमीले आफ्नो नोटबुकहरूलाई या चाहिँ उनीहरूको रेडमी बुकहरूलाई चाहिँ कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ रियलमीको तर्फबाट रियलमी GT Neo। यस जुन चाहिँ रियलमीको तर्फबाट चाहिँ आइरहेको छ एउटा बब्बल मोबाइलै भन्न पर्छ। धेरै नै बढी मात्रामा चाहिँ आएको छ। डिजाइन लुक्स पनि तपाईँले देखिसक्नु भएको छ। लन्च डेट पनि यही मार्च 22 मा चाहिँ उनीहरूले चाहिँ लन्च गर्न चाहिँ तयारी गरिरहेको छ। यसको साथसाथ आज हामीले चाहिँ यिनीहरूको चाहिँ हैन फोन डिजाइनहरु पनि देखिसकेका छौँ। त्यहाँ पनि हामी चाहिँ पञ्च डिस्प्ले देख्न सक्छौँ। बेजलहरु पनि एकदमै पातलो रहेको जुन तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ र एकदमै राम्रो छ। सेन्टरमा चाहिँ पञ्च डिस्प्ले रहेको छ। स्लिम बेजलहरु चाहिँ हामीले यसमा देख्न सक्छौँ र छिटै नै यो पनि लन्च हुन्छ। अब नेपालमा चाहिँ कहिले चाहिँ लन्च गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ ओनरको तर्फबाट। अब ओनरको चाहिँ तपाईले हिजो हाम्रो टेक न्यूज हेर्नुभयो तपाईँ थाहा नै छ नि, ओनर चाहिँ वान अफ द बेस्ट क्यामेरावाला फोन चाहिँ भएको छ आजको डेटसम्म भनेपछि डेफिनेटली वावेकै हो र वावेकै कुराहरूलाई टेक्नोलोजी लिएर चाहिँ ऊ चाहिँ अलि अगाडि आइरहेको छ र ग्लोबली रूपमा चाहिँ उसले चाहिँ अब आफ्नो डिभाइसहरूलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको जुन चाहिँ मार्च 29-22 मा चाहिँ उसले चाहिँ गरे। जुन चाहिँ वावेकै अब ग्लोबल मार्केटलाई चाहिँ उसले चाहिँ अब कभर गर्छ ओनरले। सो ओनरले पनि अब चाहिँ 29 मा चाहिँ इभेन्ट राखेको छ र बब्बल चाहिँ मोबाइलहरूदेखि लिएर अरू ग्याजेटहरू पनि उसले चाहिँ लन्च गर्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब के कस्तो हुन्छ। बट क्यामेराको हिसाबले हेर्ने हो चाहिँ ओनरको चाहिँ अहिले चाहिँ नयाँ जुन मोबाइल आएको छ यसले चाहिँ बब्बल गरेको छ। 150 मार्कमा चाहिँ रेकर्डै तोडिदिएको छ। सो लेट्स टक अबाउट द गेमको बारेमा चाहिँ हामीले कुरा गर्ने हुन्छ। अहिले तपाईहरुले चाहिँ दुईवटा गेमहरु स्टिममा कम्प्लिटली फ्रीमा पाउनुहुन्छ। जानुस् भिजिट गर्नुस्, फ्री टु प्ले गेमहरु रहेको छ। यसको साथसाथ इपिक गेम स्टोरमा पनि एउटा गेम चाहिँ रहेको छ। तपाईले सजिलैसँग क्लेम गर्न सक्नुहुन्छ। कम्प्लिटली फ्री हो। फ्री भने यो हैन धेरै साथीहरु के हुन्छ नि भाइरस आउँछ यो भन्ने चाहिँ मलाई पर्सनल मेसेज पनि गर्नुभएको थियो। त्यस्तो हैन, जुन पनि गेमहरु तपाईलाई हामीले भनेका छ भने स्टिमबाट र इपिक स्टोरबाट तपाईले लिनु चाहिँ 100% जेन्युइन गेमहरु रहेको छ। बब्बल गेमहरु तपाईले पाउनुहुन्छ। ट्रिपल ए गेमहरु पनि पाउनुहुन्छ। सो तपाईहरुलाई
म डेली अपडेट गर्छु। सो त्यसको लागि तपाईले चाहिँ टेक न्यूज चाहिँ तपाईले चाहिँ डेली हेर्नु होला र चाहिँ कम्प्लिटली फ्री र कम्प्लिटली सेफ गेम हो, ओरिजिनल गेम हो साथीहरु। यस्तो झारपात गेमहरु हैन के भन्छ, यस्तो जे पाइ त्यही हैन क्रैक सराक गर्ने गेमहरु हैन, एकदमै राम्रो गेमहरु रहेको छ र हामीले गेमिङ च्यानल पनि गेमहरु चाहिँ अपलोड गरेका छौं, जुन लिंक तपाईले त देख्न सक्नुहुन्छ। जानुस्, भिजिट गर्नुस्, तपाईलाई चाहिँ कस्तो लाग्छ हाम्रो भिडियो हेर्नुस्, लाइक हैन कमेन्ट छँदैछ, मन पर्यो भने सब्स्क्राइब पनि गर्नु होला र आजको अपडेट चाहिँ यही नै रहेको छ। आई होप दैट तपाईलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गर्नुस्। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।